The Secrets of Life with Subhas Agam. ओशोको नाम हेर्नुस् न, ओशोले के गर्नुभयो, सुरुमा उहाँलाई आचार्य रजनीश भनिनुहुन्थ्यो, त्यसपछि भगवान श्री रजनीश भनिनुभयो, त्यसपछि फ्रेन्ड्स अफ ओशो यसो गर्नुभयो, त्यसपछि ओशो नाम त धेरै पछि चाहिँ गर्नुभयो। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म ओशो भएको भए 2-3 पटक आफ्नो नाम बदलिसक्नुहुन्थ्यो अहिलेसम्ममा पनि। त भन्नुभएको छ उहाँले गहिरोमै गएर, यो तिम्रो चाहिँ सबभन्दा ज्यादा मोह हुने अहङ्कारले पक्डिने चिज नाम हो रे। किनभने हामीलाई बाल अब शिव कृष्ण विष्णुको तस्बिरमा हामी एउटा गोलो त्यो औरा बनाउँछौँ नि, एक्ज्याक्टली त्यो चिज उहाँहरूमा हुन्छ। त्यति बेला हामीहरू जो गइराखेका छौँ हामीलाई त्यो देख्ने सामर्थ्य त हुँदैन। हालाकि जब मैले अलिकति ध्यानमा अलिकति प्रगति भयो त्यसपछि देख्न थालेँ। पहिले त केही पनि त्यस्तो हामीलाई थाहा हुँदैन, तर त्यसले अप्रत्यक्ष रूपमा काम गरेको हुन्छ त्यो औराले। त्यसो भएको हुनाले यति त्यहाँ बसुन्जेल फेरि सबै चिज छन त थिए, तिनै जम्मै मनका विकारहरू ती पनि मेटिएका थिएनन्, तर तिनीहरू यस्तो शान्त भएका थिए कि साह्रै दुखी मान्छेको आधाभन्दा बढी दुःख घटाइदियो भने आहा म त सुखी छु भन्ठान्छ नि। सम्भवतः हाम्रो हालत त्यही हुन्छ। हामी नयाँ बुद्ध पुरुषको औरा क्षेत्रमा त्यो ऊर्जा क्षेत्रमा प्रवेश गऱ्यौँ भने त्यस्तो हुन्छ, पुरै मेटिएको। जो बुद्ध पुरुष तपाईँ हाम्रै अगाडि आयो भने पनि हजुर हामी चिन्न सक्दैनौँ। बाहिरबाट हामीलाई चिन्नलाई हाम्रो जो अहिलेसम्म हामीले बनाएको हाम्रो व्यक्तित्व जो छ, पर्सनालिटी जसलाई हामी मन भन्छौँ, त्यसले बाधा दिन्छ। त्यो क्लिन हुँदैन, हाम्रो दृष्टि नै क्लिन हुँदैन, हामी चिन्न सक्दैनौँ। केवल 2टा मान्छेले कोही बुद्ध पुरुष हो कि होइन, केवल 2टा मान्छेले जान्दछ। अच्छा, केवल 2टा मान्छेले जान्दछ। एउटा हो ऊ आफै जो बुद्ध पुरुष भयो, ऊ आफै। दोस्रो हो उसको सद्गुरु। केवल सद्गुरु र आफू 2टा बाहेक अरूले कहिलेकाहीँ त यस्तो पनि हुँदो रहेछ, मलाई अलिकति अनुभव छ। कहिलेकाहीँ त यस्तो पनि हुँदो रहेछ कि त्यो सद्गुरुको प्रेममा यति ज्यादा डुबेको हुन्छ त्यो बुद्ध पुरुष भइसकेको मान्छे, ऊ आफूलाई बुद्ध पुरुषै मान्दैन उसले। आखिर अङ्गुलीमाल 79 व्यक्तिको हत्या गरेको हेर्नुस्, 79 व्यक्तिको हत्या गर्नु, त्यो मान्छे कति ऊर्जावान रहेछ त्यहाँ ख्याल गर्नुस्। एउटा कुरा कि दोस्रो कुरा ख्याल गर्नुस्, जम्मी अस्तित्वको हिसाबमा लिनुस्। यो पुरा अस्तित्वको हिसाबमा कसले कसलाई हत्या गर्छ, को हत्या गरिन्छ। कृष्ण के भन्नुहुन्छ, कसले कसलाई मार्छ, को मर्छ, यही भन्नुहुन्छ होइन। कृष्ण कम घातयति हन्ति कम, यही भन्नुहुन्छ नि कृष्णले। यो भने के हो अर्थ? ऊर्जावान व्यक्ति, यस्तो व्यक्तिलाई त सन्तहरूले खोजी हिँड्छ। सन्तहरूले खोज्छ। त्यही ऊर्जा हो जो ऊर्जाले 79 हत्या गर्यो, त्यही ऊर्जालाई यतातिर पल्टाइदियो भने त्यही त बुद्ध हुने हो नि। त्यही ऊर्जा त बुद्ध हुने हो। भनेपछि त्यसो भए एउटा कायर मान्छे हुन्थ्यो भने सायद उसँग ऊर्जा हुँदैन थियो। उसले 79 हत्या त के एक हत्या पनि गर्न तपाईँ हामी हेर्नुहोस्, एउटा मुर्गालाई मार्न सक्दैनौँ भन्नुहुन्छ। चौथो शरीरमा नपुगिकन यो छुट्याउन सक्दैन। हाम्रा के छन्, हाम्रा लाइक्स एन्ड डिसलाइक्स। यो जुन होल टोटल एउटा चाहिँ ड्रामा छ, त्यसको पार्ट हो कि यो पनि? यस्तो हुनै पर्थ्यो। यसैबाट खारिनी हो कि, यसैबाट ओशोको शिष्यहरूमा निखार आउने हो कि? अस्तित्वले यही गराउँछ। अस्तित्वले गलत त कहिले पनि गराउँदैन। यदि यो गलतै गरायो भने ओशो नै गलत हुन्थ्यो। सज्जन र दुर्जन 2 चिज हुँदै होइन। हर मन दुर्जन छ, हर मन
सज्जन छ। यो सज्जन र दुर्जनबाट पार भयो भने त बुद्ध पुरुष बनिहाल्यो नि, साक्षी भइहाल्यो, त्यो त साक्षी चैतन्यमा प्रवेश गरिहाल्यो। यो अर्थबाट हेर्नुपर्छ। त्यसै भएर साधना भनेको The Secrets of Life with Subhas Agam. This program is supported by Bobby's World YouTube channel. Please type Bobina Sapkota on YouTube and subscribe to her channel. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। द सिक्रेट्स अफ लाइफमा विभिन्न साधक, सन्त, दार्शनिक र गुरुहरूलाई भेट्ने क्रममा आज हामी एकजना यस्ता सन्यासीसँग, यस्ता साधकसँग, यस्ता आचार्यसँग भेट गर्दैछौँ जसले साक्षात् ओशोलाई नै भेट गर्नुभएको थियो र ओशोकै हातबाट माला ग्रहण पनि गर्नुभएको थियो र ओशो धारामा रहेर लामो समय आचार्यत्वको कर्म पनि गर्नुभयो र धेरैलाई ओशोसँग जोड्ने काम पनि गर्नुभयो। आउनुहोस् आचार्य श्री ओशो वासुदेवजीलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ आचार्य श्री। धन्यवाद सुभाषजी, एकदम राम्रो। सन्चै हुनुहुन्छ आचार्य श्री? बिल्कुल ठिक छु। हजुरलाई मैले आचार्य श्री ओशो वासुदेवजी नै भन्दा ठिक हुन्छ, मैले सुनिरहेको चिनिरहेको नाम त त्यो नै हो, तर मलाई जिज्ञासा ओशोले हजुरलाई दिनुभएको नाम चाहिँ के थियो? मलाई ओशोले दिनुभएको नाम चाहिँ स्वामी प्रेम वासुदेव। प्रेम वासुदेव थियो। प्रेम वासुदेव। यो यसको पनि बडो इन्ट्रेस्टिङ हजुर कहानी छ। यो सन् 1978 को जुलाईको कुरा हो। यो गुरु पूर्णिमा ताका थियो। 14 जुलाई 1978 मेरो सन्यास दिन। हामी 4 जना गएको थियौँ नेपालबाट सन्यास लिन। ठीक। त पहिलो दिन हामी 4 जना सन्यास लिन गयौँ। मलाई चाहिँ इन्ट्री नै दिएन। त्यो गेटमा चेक गर्नेहरूले हो यु क्यान नट गो, तेरो कपालमा चाहिँ स्मेल आउँछ। हालाकि म 6 पटक नुहाएर गएको थिएँ है। 3 जना गए। अब उहाँहरू आउनुभयो, म बडो खिन्न भएँ। अब जान पाइनँ। फेरि भोलिपल्टको लागि मलाई एपोइन्टमेन्ट मिल्यो। 3 जनाले चाहिँ जो आउनुभयो उहाँहरू चाहिँ अब ईश्वर भारती, गोविन्द भारती, कृष्णदेव भारती, यसरी भारती। के थियो ओशोको चलन भनेदेखि त्यो बेलामा जति पनि इन्डियन, नेपाली योहरू आउनुहुन्थ्यो उहाँहरूको आफ्नो नामको पछाडि चाहिँ भारती जोडिदिनुहुन्थ्यो। महिलाहरूको नामको चाहिँ अगाडि प्रेम अनि जे नाम दिनु छ महाप्रेम फलाना, त्यसरी दिने चलन उहाँको थियो। फर्केर आएँ अनि जुन दिन म गएँ भोलिपल्ट चाहिँ एडमिसन पाएँ। म लाइनमा बसिरहेको थिएँ। सबैको त्यो भारती, मलाई भित्र कता के के भारती नाम त्यति मलाई भित्रबाट रिजेक्ट गर्यो कि मलाई। अब आफ्नो पालो आउने बेलासम्म त्यो रिजेक्ट आएको ओर्या पनि बिर्सिसकेँ। अब ओशोको अगाडि उहाँको चरणको चाहिँ उसमा बस यसै गरी जसरी सुभाषजी तपाईँ र म बसेका छौँ यति दूरीमा, हामी 3 फुटको दूरीमा चाहिँ छौँ। यसरी गुरुसँग बस्न पाउँदा त अब मेरो त कहाँ के भयो, यो विचार दुनियाँभरको माइन्ड भन्ने त त्यहाँ छँदै थिएन। त्यसो भएको हुनाले त्यो कुरा त जम्मै बिर्सिएको थिएँ मैले। जब मेरो नाम गुरुले पढेर सुनाउनु अनि पो म झसङ्ग भएँ। मलाई त्यो भारती भन्ने नाम आउला भन्ने चाहिँ यो पढ्या थियो। कस्तो त्यो आएर गुरुलाई कसरी कम्युनिकेट भयो, किन त्यो सबै इन्डियन, सबै नेपालीलाई अनिवार्य रूपले उहाँले चाहिँ भारती जोड्नुहुन्थ्यो त्यो बेलामा। हजुर हजुर हजुर। यो बडो रमाइलो चाहिँ यो गर्नुभएको छ त। अहिले जो तपाईँले सुभाषजी नाम भन्नुभयो, मैले चाहिँ अहिले के गरेको छु भने मलाई त अरू केही यो प्रिफिक्स सफिक्स नामको अगाडि पनि पछाडि पनि केही जोडेको पनि मलाई त्यति महत्त्व लाग्दैन। नजोड्नु नै ठिक हो कि जस्तो लाग्छ। कसैले वासुदेवजी भन्यो या वासुदेव स्वामी या स्वामी वासुदेव या आचार्य वासुदेव, जे एउटा विशेषण समेत नजोडिकन वासुदेवजी भन्नुभयो भने म खुसी हुन्छु। मलाई त्यो कुनै उहरू जोडेको कुनै पनि सफिक्सहरू जोड्नु, ओशो त हामी सबै ओशोमय हौँ।
ओशोकै कृपा हो हामी सबमा। त्यसो भएको हुनाले ओशो भनिरहनै पर्दैन। त्यो त के भने उही म पुरुष हुँ भन्नु र म महिला हुँ र महिलाले भन्नु जस्तै यो त सबै चाहिँ ओशोमय छ अस्तित्व। त्यसो भएको हुनाले त्यो केही जरुरी छैन। र अर्को कुरा पनि के छ भने नाममा फेरि जसरी ओशोको नाम हेर्नुहोस् न, ओशोले के गर्नुभयो, सुरुमा उहाँलाई आचार्य रजनीश भनिनुहुन्थ्यो, त्यसपछि भगवान् श्री रजनीश भनिनुभयो, त्यसपछि फ्रेन्ड्स अफ ओशो यसो गर्नुभयो, त्यसपछि ओशो नाम त धेरै पछि चाहिँ गर्नुभयो। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म ओशो भएको भए 2-3 पटक आफ्नो नाम बदलिसक्नुहुन्थ्यो अहिलेसम्ममा पनि। त भन्नुभएको छ उहाँले गहिरोमै गएर यो तिम्रो चाहिँ सबभन्दा ज्यादा मोह हुने अहङ्कारले पक्डिने चिज नाम हो रे। किनभने हामीलाई बाल अवस्थामा हामीलाई बुद्धि नै म्याच्योर हुन नपाउँदै, बुद्धि छिप्पिन नपाउँदै हामीलाई दिइने चिज नाम हो। बाबु भन्या हुन्छ, बाबुको कस्तो छ भन्या हुन्छ, बाबु तिमी मोहन हौ, मोहन भन्ने बित्तिकै ओहो मेरो मोहन यस्तो। त्यो बाबुआमा ठुलो मान्छेले भन्या सुन्दा त्यो मोहन प्रतिको त्यो पकड, अनि कसैले मोहनलाई केही भन्यो कि त एकदम मनमा यस्तो किसिमको चाहिँ इम्पल्स सुरु हुन्छ, यसरी आउँछ। त्यसो भएर तिमीलाई म नाम बदलिदिन्छु, यो सब बदलिदिन्छु, पुरानो सब छुटाइदिन्छु, तिमी मलाई हेर के छ नामभित्र, केही पनि छैन, यो मैले देखाइदिएको तिमीहरूलाई। यो बहुतै सुन्दर एउटा ओशोको जीवनबाटै देखाइदिनु भयो कि नाममा केही छँदै छैन। वन्डरफुल। अब मलाई ओशोसँगका कुराहरू जति सुने पनि अझै सुनौँ लाग्छ। गुरुको कुरा हामीले त गुरुलाई देख्न पाएनौँ, फोटोमा देख्यौँ, भिडियोमा देख्यौँ, साक्षात् देख्न पाएनौँ। साँच्चै त्यो एम्बियन्स कस्तो हुन्थ्यो गुरुको अगाडिको त्यो आहो के भन्छ त्यो औरा त्यो माहौल कस्तो हुन्थ्यो गुरुको अगाडि, कस्तो फिल हुन्थ्यो हजुरलाई? बडो एकदमै चाहिँ आह्लाद आउने चाहिँ एरिया तपाईँले रिमाइन्ड गराउनु भयो सुभाषजी। यो यस्तो वातावरण, अब म त के थिएँ भने जुन बेलामा म ओशोलाई भेट्न गएँ त्यो बेलामा म त सरकारी कर्मचारी थिएँ, अफिसर लेभलको मान्छे, एउटा चाहिँ अलिकति रिस्पेक्टेबल भनौँ न नेपालको लागि, त्यस्तो थिएँ। अब बाटोमा उहाँलाई भेट्न जाँदैदेखि बाटोदेखि नै मलाई कस्तो फिल हुन थाल्यो भने घरबाट म केही सोचेर गएको थिइनँ, एकपटक दर्शन गर्न लायक छ भनेर गएको थिएँ। तर बाटोदेखि नै त्यो कस्तो भित्रबाटै यस्तो त्यो इन्स्टिङ्क्टिभ प्रेरणा आयो। बाटोमा मैले के गरेको थिएँ भने एक जोर लुगा गैरिक रङको मसँग थियो, मैले बाटोदेखि नै गैरिक लुगा लाउन थालेँ। सबै साथीहरू जो हामी गएको थियौँ बाटोदेखि नै मलाई त्यो किन त्यो प्रेरणा नै त्यस्तो आयो। र त्यहाँ बस्दाखेरि नै अनि दीक्षा लिन चाहिँ मलाई मन लाग्यो। यो यसरी हुँदो रहेछ। त्यो गुरुको जो आकर्षण हो त्यो अगाडि नै पुग्नु पर्दो रहेछ। तपाईँले चाहिँ अलिक हुन त म गुरुसँग भेट्न जानुभन्दा 1 वर्ष अगाडिदेखि उहाँको साहित्य पढ्थेँ, ध्यान पनि गर्थेँ। त्यसले पनि अलिकति मेरो आफ्नो भित्रको वातावरण चाहिँ अलिकति उहाँप्रति पोजिटिभ बन्यो होला, त्यो पनि कारण हुनसक्छ। र जब त्यहाँभित्र आश्रममा गएर हामी त पुगेको भोलिपल्टदेखि नै प्रवचन सुन्न थाल्यौँ। 4-5 दिनपछि मात्रै दीक्षा लिएको हो, 1 हप्ता बसेपछि दीक्षा लिएको, 1 हप्ता पछि। त्यो 1 हप्ता बसुन्जेलमा त्यहाँको अब त्यहाँ छोडेपछि न मूल्याङ्कन, त्यहाँ बसुन्जेल त के त्यो सब माइन्ड नै हुँदैन के, तपाईँको मन नै हुँदैन। त्यहाँ बसुन्जेल तपाईँलाई चाहिँ कुनै प्रकारको नकारात्मक विचारहरू यस्तोहरू सबै उहाँको जो त्यो बुद्धा फिल्ड जो भन्नुहुन्छ, एउटा
वन छ उहाँहरूको चाहिँ ऊर्जाको क्षेत्र, ऊर्जाको एउटा क्षेत्र। त्यसैको प्रतीक स्वरूप हामीहरू त्यो बुद्ध, शिव, कृष्ण, विष्णुको तस्बिरमा हामी एउटा गोलो त्यो औरा बनाउँछौँ नि, एक्ज्याक्टली त्यो चिज उहाँहरूमा हुन्छ। त्यति बेला हामीहरू जो गइराखेका छौँ हामीलाई त्यो देख्ने सामर्थ्य त हुँदैन। हालाकि जब मैले अलिकति ध्यानमा अलिकति प्रगति भयो त्यसपछि देख्न थालेँ। पहिले त केही पनि त्यस्तो हामीलाई थाहा हुँदैन, तर त्यसले अप्रत्यक्ष रूपमा काम गरेको हुन्छ त्यो औराले। त्यसो भएको हुनाले यति त्यहाँ बसुन्जेल फेरि सबै चिज छन त थिए, ती नै जम्मै मनका विकारहरू ती पनि मेटिएका थिएनन्, तर तिनीहरू यस्तो शान्त भएका थिए कि साह्रै दुखी मान्छेको आधाभन्दा बढी दुःख घटाइदियो भने आहा म त सुखी छु भन्ठान्छ नि। सम्भवतः हाम्रो हालत त्यही हुन्छ। हामी नयाँ बुद्ध पुरुषको औरा क्षेत्रमा त्यो ऊर्जा क्षेत्रमा प्रवेश गऱ्यौँ भने त्यस्तो हुन्छ। पुरै मेटिएको हुँदैन, रहन्छ, तर उसको ऊर्जा क्षेत्रले यस्तरी डोमिनेट गरिदिन्छ, यस्तरी थिचिदिन्छ कि त्यो अलिअलि भएको त्यसले शिर उठाउनै पाउँदैन। अनि त्यो त आफूलाई त बडो मस्त ठान्छ। यस्तो किसिमको वातावरण हामीले अब बुद्ध पुरुषलाई देख्न पाएनौँ। यो पछिल्लो समयमा म बुद्ध हुँ भनेर आउनुभएका धेरै व्यक्तिहरू देख्न पाइयो, तर हजुरले जोस् अब संसारले बिलिभ गरेको, एक्सेप्ट गरेको, हामीले पनि एक्सेप्ट गरेको उहाँ साँच्चै एकजना बुद्ध पुरुष हुनुहुन्थ्यो होस् भन्ने हामीलाई सबैलाई थाहा छ। त्यो हिसाबले बुद्ध पुरुषमा के त्यस्तो हुँदो रहेछ जुन आम मान्छेमा हुँदैन? सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, यो जो बुद्ध पुरुष तपाईँ हाम्रै अगाडि आयो भने पनि हजुर हामी चिन्न सक्दैनौँ। बाहिरबाट हामीलाई चिन्नलाई हाम्रो जो अहिलेसम्म हामीले बनाएको हाम्रो व्यक्तित्व जो छ, पर्सनालिटी, जसलाई हामी मन भन्छौँ, त्यसले बाधा दिन्छ। त्यो क्लिन हुँदैन, हाम्रो दृष्टि नै क्लिन हुँदैन, हामी चिन्न सक्दैनौँ। केवल दुईटा मान्छेले कोही बुद्ध पुरुष हो कि होइन, केवल दुईटा मान्छेले जान्दछ। अच्छा, केवल दुईटा मान्छेले जान्दछ। त्यो दुईटा मान्छे एउटा हो ऊ आफै जो बुद्ध पुरुष भयो, ऊ आफै। दोस्रो हो उसको सद्गुरु। केवल सद्गुरु र आफू दुईटा बाहेक अरूले कहिलेकाहीँ त यस्तो पनि हुँदो रहेछ, मलाई अलिकति अनुभव छ। कहिलेकाहीँ त यस्तो पनि हुँदो रहेछ कि त्यो सद्गुरुको प्रेममा यति ज्यादा डुबेको हुन्छ त्यो बुद्ध पुरुष भइसकेको मान्छे, ऊ आफूलाई बुद्ध पुरुषै मान्दैन उसले, यतिसम्म पनि हुन्छ। अनि गुरुले नै छकछकाइ दिनुपर्छ, तेरो काम सिद्धियो, ल जा अब मेरो काम गर भनेर गुरुले पठाएपछि बल्ल उसलाई चाहिँ चस्का दिएर त्यसलाई भनिदिनु पर्दो रहेछ। यतिसम्म पनि हुँदो रहेछ। त्यसो भएको हुनाले यो आम मान्छेले चाहिँ थाहा पाउन सक्दैन, आम मान्छेले थाहै पाउँदैन। सामान्यतया भारतमा तर त्यस्तो एउटा चाहिँ व्हिम चलेको थियो कि बजारमा मान्छेले बच्चाले के भन्थ्यो नि, आचार्य रजनीशकोमा नजानु, उसलाई त देखेपछि तिमी फसिहाल्छौ, उसको आँखाले नै तिमीलाई आकर्षण गर्छ, उसले बोल्ने बित्तिकै, उसलाई देख्ने बित्तिकै तिमी फस्छौ भनेर भनेको पनि सुनियो। र जति उहाँलाई भेट्न गए उहाँका नै भएर पनि रहे, उहाँलाई देखेर यो मान्छे ठिक छैन भनेर फर्किने सायदै कम भयो होला। त्यो अर्थमा म बार सम्झिन्छु कि अङ्गुलीमाल जस्तो हिंसक व्यक्ति जब बुद्ध जस्तो व्यक्तिको दर्शन पायो, त्यो दर्शनले मात्रै उसले ऊप्रतिको उसमा भएको त्यस्तो हिंसक प्रवृत्ति पनि त्यो हटेर गएको थियो। त्यो बुद्धको ऊर्जाले नै काम त गर्दो रहेछ नि, होइन? बिल्कुल। त्यसमा एउटा कुरा विचार गर्न लायक अर्को कुरा छ जुन बाहिर सामान्यतया प्रकट हुँदैन सुभाषजी। जो अङ्गुलीमालको उदाहरण दिनुभयो, आखिर अङ्गुलीमाल 79 व्यक्तिको हत्या गरेको, हेर्नुहोस्, 79 व्यक्तिको हत्या गर्नु, त्यो मान्छे कति ऊर्जावान रहेछ, त्यहाँ ख्याल गर्नुहोस्। एउटा कुरा है कि दोस्रो कुरा ख्याल गर्नुहोस्,
जम्मा जम्मी अस्तित्वको हिसाबमा लिनुस्, यो पुरा अस्तित्वको हिसाबमा कसले कसलाई हत्या गर्छ, को हत्या गरिन्छ। कृष्ण के भन्नुहुन्छ, कसले कसलाई मार्छ, को मर्छ, यही भन्नुहुन्छ हैन कृष्ण। कम घातयति हन्ति कम, यही भन्नुहुन्छ नि कृष्णले। यो भने के हो अर्थ? यसको मतलब कसैले कसैको मर्डर गरिदियो त्यसको समर्थन गर्नुपर्छ भन्या होइन, तर वास्तवमा न कोही मर्छ यहाँ, न कोही मार्छ। यो सबै ऊर्जाको खेल हो। यस्तो साहस एउटा व्यक्तिले गर्यो कि बापरे 79 मान्छे मार्न सक्यो, त्यसको त्यो ऊर्जाको जोस हेर्नुस्। यस्तो ऊर्जावान व्यक्ति, यस्तो व्यक्तिलाई त सन्तहरूले खोजी खोजी हिँड्छ। सन्तहरूले खोज्छ। त्यही ऊर्जा हो जो ऊर्जाले 79 हत्या गर्यो, त्यही ऊर्जालाई यतातिर पल्टाइदियो भने त्यही त बुद्ध हुने हो नि। त्यही ऊर्जा त बुद्ध हुने हो। भनेपछि त्यसो भए एउटा कायर मान्छे हुन्थ्यो भने सायद उसँग ऊर्जा हुँदैन थियो। उसले 79 हत्या त के एक हत्या पनि गर्न तपाईँ हामी हेर्नुहोस्, एउटा मुर्गालाई मार्न सक्दैनौँ, हामी एउटा झिँगालाई हान्दा कति चाहिँ दिल दुख्छ, सक्दैन। यो कामको लागि त्यो ऊर्जा चाहिन्छ र ऊर्जा त बिल्कुल निष्पक्ष छ। अघि हामीले चर्चा गऱ्यौँ नि ऊर्जावान, यो ऊर्जा क्षेत्र जसले भन्यो। अब त्योलाई डोमिनेट गर्नलाई, त्यो जो अङ्गुली माललाई डोमिनेट गर्न अरू कोही, इभन बुद्ध पुरुषै भइसकेको गौतम बुद्धकै कोही शिष्य गएको भए पनि सायद गभर्न गर्न सक्दैन थियो, किनकि बुद्धको महा ऊर्जाले त्यसलाई यसरी डोमिनेट गर्यो कि त्यो ऊर्जाको आकर्षण, यो जुन जसरी गुरुत्वाकर्षणको शक्ति हुन्छ त्यसै गरी त्यो ऊर्जाले बिचरा अङ्गुलीमाललाई पनि थाहा छैन, त्यो ऊर्जाले आफ्नो मूल स्रोत देख्यो, आफ्नो मूल स्रोत देख्यो त्यो ऊर्जाले। अब उहाँको ऊर्जाले बहुत सुन्दर, यो कारण हो। यो मूल व्याख्या त मैले सुनेकै थिएँ, बडा अद्भुत लाग्यो। यो मूल कारण हो। छन् नि यस्तै हेर्नुहोस् न, बाल्याभिल वाल्मीकिको पनि यस्तै नारदजीले मन्त्र दिएर यसो गर्नुभयो भनिन्छ। नारदजीले पनि त्यही गरे हो। नारदजीको जो देवर्षिको जो ऊर्जा थियो त्यसको अगाडि बाल्याभिलको ऊर्जा भित्र त थियो, मारेको थियो, लुटेको थियो, सब गरेको थियो। यस्तो चिजमा जब मान्छे ध्यानमा गहिरो नगइकन कोसो भन्नुहुन्छ चौथो शरीरमा नपुगिकन यो छुट्याउन सक्दैन। हाम्रा के छन्, हाम्रा लाइक्स एन्ड डिसलाइक्स छन्। सर्टेन कुरा हामीलाई मनपर्छ, सर्टेन कुरा हामीलाई मन पर्दैन। हत्या, चोरी, डकैती यो हामीलाई मन पर्दैन। अब यहाँ कसैको नोक्सान गरिदियो, कसैको उठाइदियो, कसैले गाली गर्यो, यो हामीलाई मन पर्दैन। शब्दमै अर्थ आउँछ, हेर्नुहोस् मन पर्दैन, मन छ नि त्यहाँ। त्यो चौथो बडीमा गएर जब मनलाई हेर्न थालेपछि अब मनलाई पर्छ र पर्दैन छोडिदिएपछि त अब निष्पक्षमा गयो नि। त्यहाँ पुगेपछि बल्ल हाम्रो लाइक्स रहेन, डिसलाइक्स रहेन, मेरो र अर्को भन्ने दुई थरी जब रहेन त्यहाँबाट बल्ल अनि यो सुरु हुन्छ। यो चिजमा जान अनि सुरु गर्छ। नत्र त्यहाँसम्म नपुगुन्जेल हाम्रो लाइक्स र डिसलाइक्स रहेसम्म त हामी यसै गरी हेर्छौँ। कसैले हत्या गर्यो, कसैले चोरी। राजनीतिमा पनि हामी भन्छौँ नि, कसैले नराम्रो गर्यो, कसैले राम्रो गर्यो, यसले यसो गरेन। आज त हाम्रो त अब अहिलेको समसामयिक त ऊ के छ भने राजनीतिमा हरेक व्यक्तिको मुखमा चर्चा नै राजनीतिको छ। त्यसले यसो गर्नु पर्थ्यो, उसले यसो गर्नु पर्थ्यो, एज इफ त्यो गर्ने खेलाडीहरू जो छन् राजनीतिका त्योभन्दा तपाईँ हामी गफ गर्नेहरू बढी जान्ने जस्तो गरी हामी गफ गर्छौँ। यो के हो, हाम्रो लाइक्स र डिसलाइक्स, मनका दुई, यो मन पर्छ र मन पर्दैन, पर्छ र पर्दैन, यो दुईटा द्वन्द्व, यसैमा हामी सब यसैमा हुन्छौँ। जब ध्यान ओशो त्यही भन्नुहुन्छ बार हर परिस्थितिलाई प्रयोग गरेर ओशो ल्याउनुहुन्छ। ध्यानमा जाऊ। ध्यानमा गएपछि जब तिमी देख्न थाल्छौ, भित्रबाट देख्न थाल्छौ लाइक्स के हो, डिसलाइक्स के हो। एक्सिडेन्ट भयो कसैको, मेरो छोरा चाहिँ मर्यो, मलाई कत्रो चोट लाग्छ। त्यही ठाउँमा मेरो छोरा नभएर अरू कसैको छोरा भएको भए मलाई त्यति नै चोट लाग्थ्यो?
हालांकि म जान्छु त्यसलाई गएर समवेदना दिन जान्छु, ओहो तिम्रो छोरालाई एक्सिडेन्ट परेछ, तिमीलाई दुःख भयो, गाह्रो भयो, तर मलाई भित्र मैले इमानदारी साथ आफूलाई भित्र सोधेँ भने मेरो समवेदना भन्दा बढी कता कता भित्र मेरो अलिकति पनि अहङ्कार बाँकी हुन्छ। किन तँलाई दुःख पर्यो, हेर म त संवेदना दिन सक्ने मान्छे, यो भित्र आइरहेको हुन्छ। यो लाइक्स र डिसलाइक्सले छोड्दैन। योबाट छुटकारा पाएपछि त साक्षी भइहाल्छ। बिल्कुल। This part of the program is supported by Buddha Pro Academy, a spiritual channel by Prakash Vatrai. Please type Buddha Pro Academy and subscribe to this channel. The Secrets of Life with Subhas Agam. बहुत सुन्दर। ओशोका प्रवचनहरूमा हामीले चाहिँ ओमकारको बारेमा, ओमको बारेमा बोलेको पाउँछौँ, तर जुन रूपमा ओशो धाराले ओमकारको नाद श्रवणबाट नै मुक्ति छ र परमात्माका विभिन्न आयामहरूमध्ये ओमकार नै सबैभन्दा प्रमुख आयाम हो र यो आयामले नै परमात्माको बाटोमा लैजाने एकदम स्ट्रङ खुड्किलो हो भनेर वकालत गरिरहेको अवस्थामा यो ओमकारको बारेमा ओशोले ओमकारको बारेमा नबोलेको त होइन, तर जुन मुखर भएर ओशो धाराले अहिले चाहिँ पछिल्लो समयमा अभिव्यक्त गरिरहेको छ, यो कुरामा अलिकति चाहिँ मान्छेलाई कन्फ्युजन हुन्छ। यसको बारेमा बताइदिनुहोस् त। एकदमै कन्फ्युजन छ यसको बारेमा सुभाषजी, यो एकदम ठिक भन्नुभयो। पहिलो कुरा त के छ भन्नुहुन्छ भने ओमकारको बारेमा ओशोले के भन्नुभएको छ भन्नुहुन्छ भने ओमकार साध्य हो। ओमकार साध्य हो। साध्य के हो? हाम्रो लक्ष्य, हामी कहाँ पुग्ने? ओमकारमा पुग्ने, अल्टिमेट मन्जिल। हामी जसलाई चाहिँ ओमकार अर्थात् ब्रह्म, ब्रह्म अर्थात् परम तत्व जुन भन्छौँ त्यो ओमकार, यसलाई साध्य नबनाऊ, साध्य नबनाऊ। ओशोको पहिलो भनाइ यो छ। धेरै ठाउँमा ओशोको पुरानो साहित्यहरू जिन खोजा तिन पाइया, यही समयका सुरुका जुन साहित्यहरू, जुन प्रवचनहरू ओशोको छ त्यहाँ पढ्नुभयो भने थाहा हुन्छ। ओशोले भन्नुहुन्छ ओमकारलाई साधन बनाउनु हुँदैन। त्यसो भएको हुनाले म ओमकारलाई साधन बनाउन दिन चाहन्न। यसलाई आउन देऊ, इन्भोक गर, आवाहन गर। साधनाबाट जब यो प्रकट हुन्छ, यो प्रकट भयो, यो सहज यसलाई प्रकट हुन दियौ भने लक्ष्यमै पुग्यो। अब फेरि तिमीलाई त्यो भन्दा अन्ततिर जानु नै छैन, त्यसैले तिमीलाई तानेर लैजान्छ मन्जिलसम्म। अनि ओशो धारामा त ओमकारको दीक्षा दिइन्छ। अब दोस्रो कुरा हेर्नुहोस्, अब ओशो धारामा हामीले के गर्यौँ? यसलाई साधन बनायौँ। साधन भन्नाले मिन्स, जहाँ पुग्ने उपाय, त्यहाँ पुग्ने उपायहरू अरू पनि होलान्, त नाद पनि एउटा हो। ओमकारको नाद पनि एउटा हो। त्यसलाई उपाय नबनाऊ। ओशोले चाहिँ नबनाऊ भन्नुभएको छैन। उहाँले के भन्नु भने मैं नहीं चाहता, चाहन्न म भन्नुभयो। एकदम दुई टुक यसलाई बनाउनै हुँदैन पनि भन्नुभएको छैन। नबनाऊ, यो बनाउन म चाहन्न, किनकि त्यो साध्य हो भन्नुभएको छ। र दोस्रो कुरा के भन्नुभएको छ यसैमा जोडेर भने तिमी आफैमा प्रकट हुन्छ त्यो। अघि मैले चर्चा गरेँ फोर्थ बडी, चौथो शरीर हामी जसलाई भन्छौँ, जब तपाईँ अनाहत चक्रमा तपाईँको जीवन ऊर्जा पुग्छ, मूलाधारबाट तपाईँ चाहिँ माथि जब जानुहुन्छ स्वाधिष्ठान मणिपुर हुँदै जब तपाईँको ऊर्जा अनाहत चक्रमा पुग्छ, यो स्वतः प्रकट हुन्छ। यो नाद ओमकार स्वतः प्रकट हुन्छ। त्यो चौथो शरीरमा पुगेर ऊर्जा चौथो शरीरमा पुगेपछि स्वतः प्रकट भएको छ नाद यदि भने यो मान्छेले कहिले पनि नाद भुल्नै सक्दैन।
किनकि उसको 3 स्टेप पुरा गरेर आयो नि, सहज आयो नि। जब हामी यहाँ अब हेर्नुहोस्, ओशोको भनाइ त झन् प्रष्ट अहिले नै भइराखेको छ। जब हामीले यसलाई साधनको रूपमा प्रयोग गऱ्यौँ, पहिलो चरणदेखि नै हामी नाद सुन भनेर नादतिर लैजान लाग्यौँ। अब भनेदेखि उसको त ऊर्जा त यहाँ आएको छैन, अनाहत चक्रमा आइपुगेको छैन। नआइपुगेको कारणले उसले बिचबिचमा भुल्छ, कतिले सुन्नै सक्दैन। अनि के भने पूर्ण सिस्टमप्रति नै उसको निष्ठा घट्न थाल्छ। यो कारण हो। अब यसमा अर्को पनि कारण हुनसक्छ। मान्छेहरू अहिले नै तपाईँले एकै हप्तामा नाद सुनाइदिनाले मजासँग नाद पक्रेर जाने पनि हुन्छन्। त्यसको अर्को कारण के हुनसक्छ भने अरू साधनाको कारणले हुनसक्छ। उसले पास्ट लाइफ, पूर्व जन्मदेखिको उसको साधना होला, त्यो कारणले उसको ऊर्जा चौथो शरीरसम्म पुग्न छिटै पुगिहाल्यो। त उसले जब नाद पक्र्यो भने उसको फेरि सदाको लागि नाद बढ्दै गइहाल्छ। त चौथो शरीर भन्दा पहिले सुनेको नाद काम लाग्दैन। यो कारणले ओशोले भन्नुभएको कि यसलाई सहज प्रकट हुन देऊ। उहाँले गर्नै हुन्न भन्नुभएको छैन। अरू ऋषिहरूले पनि भन्छन्। म त उपनिषदहरू पनि त्यसपछि ओशोसँग जब धेरै वर्ष मैले साधना गरेँ, त्यसपछि मैले उपनिषदको ऋषिहरूको पनि पढेँ, धेरैहरूको पढेँ। धेरै ऋषिहरूले भन्नुहुन्छ ओमकार त प्रकटै हुनुपर्छ, यसलाई हामीले तानेर ल्याउने होइन कि यो प्रकट हुनुपर्छ। बिल्कुल। अब हाम्रो कार्यक्रमको मूल प्रश्नमा आचार्यश्री, हामीले यो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ राख्यौँ। जीवनको रहस्य के होला भन्ने कुरा आफैलाई पनि प्रश्न उठिरहेको थियो। त्यही प्रसङ्गलाई लिएर मैले यो कार्यक्रम सुरुवात गरेँ। हजुरलाई पनि यही प्रश्न सोध्न चाहन्छु, यो जीवन वास्तवमा हामीले पाएका चाहिँ किन रहेछौँ? आहा, कस्तो राम्रो प्रश्न। यो जीवन हामीले पाएको किन? पहिलो कुरा त जीवन बुझ्नुहोस्। जीवन बुझ्नुहोस्। जसलाई हामी जीवन भनिराखेका छौँ, यो जीवन होइन। यो जीवन होइन, यो जन्म हो। यो जन्म हो, यो मृत्यु हो। किनकि जन्म हामीले पायौँ, अब त्यो जन्म हामी एउटा सर्कलमा गइराखेका छौँ, ओर्ल्यो मृत्यु। जन्मदेखि मृत्युसम्मको यो जो चक्र हो, यो जीवन होइन, यो जन्म मात्रै हो। यसलाई हामीले बडो गलत अर्थमा यही नै जीवन हो भनिराखेका छौँ। र व्यावहारिक रूपमा हामीले देख्दा त जिन्दगी भन्छौँ नि, जिन्दगी भनिदिन्छौँ, अब बाँचिरहने भनिदिन्छौँ। यही अर्थमा हामीले जीवन पनि भन्यौँ। जीवन यो होइन, जीवनको अर्थ अर्को छ। अब भगवत गीता तपाईँ पढ्नुभयो भने कृष्ण के भन्नुहुन्छ? म जीवन हुँ अर्जुन भन्नुहुन्छ। त्यसको मतलब मैले यो जीवन पाएँ भन्नुको मतलब त म कृष्ण भएँ त। कृष्णले के भन्नुभएको छ? म जीवनमै हुँ भन्नुभएको छ नि त। हेर्नुहोस् न, सिम्पल हामी शास्त्रलाई अगाडि राखेर भन्न सक्छौँ। कृष्ण भन्नुहुन्छ जीवनम सर्वभूतेषु, सम्पूर्ण प्राणीमा जीवनमा है भनेपछि त म त कृष्ण होइन। यसको मतलब मैले त जीवन खोइ पाएको। जीवन हामीले जीवन पाएको छैनौँ। ओशोले भन्नुहुन्छ, त्यो एउटा रसियन सन्त हुनुहुन्छ गुर्जियफ, जर्ज गुर्जियफ। उहाँले के भन्नुहुन्थ्यो अरे? यु डोन्ट ह्याभ एनी सोल, नोबडी ह्याज सोल। कसैको पनि आत्मतत्त्वभित्र हुँदैन भनिदिन्थ्यो उसले त। यु हेभ टु अर्न इट, कमाउनु पर्छ तिमीले भन्थ्यो। यसको मतलब कि हामीसँग जीवन छैन, हामी त निर्जीव हौँ। जीवन त कमाउनु पर्छ। कमाएपछि अनि थाहा हुन्छ ओहो जीवन के हो। र तपाईँले सुभाषजी जो प्रश्न गर्नुभयो, मात्र जीवन हो यहाँ। जीवन नै जीवनको उद्देश्य हो, जीवन नै जीवनको रहस्य हो। जो त्यो जीवनभित्र प्रवेश गर्यो, जसले जीवन जाने, आहा जीवन सिवाय केही पनि छैन यहाँ। एभ्रिथिङ इज लिभिङ लाइफ जसलाई हामी भन्छौँ, जीवन जसलाई भन्छौँ, जीवन बाहेक केही पनि छैन। यो जो जन्मियो, जो विकसित भयो, जो हाम्रो हिसाबमा मर्यो भनेर जो भन्छौँ, त्यो भित्र त्यसको सञ्चालक, यो पुरा सिनारियो सञ्चालन गर्ने जो तत्त्व हो, त्यो हो जीवन।
त्यो एलिमेन्ट हो जीवन। अब हामी त्यहाँ प्रवेश गऱ्यौँ भने त बस जीवन सिवाय केही पनि छैन र त्योभन्दा रहस्यमय अरू केही चिज पनि छैन। अब कुन मार्गबाट चाहिँ बस यो बहुत सुन्दर सवाल गर्नुभयो। त पहिलो कुरा त यो बुझौँ कि हामी जसलाई जीवन भन्छौँ वास्तवमा यो हाम्रो जन्म र मृत्युको बिचको अवधिको एउटा खेल, एउटा चाहिँ लीला, ट्राभल मात्र, यात्रा मात्रै हो। यो एउटा यात्रा मात्रै हो, यो जीवन होइन। असली जीवन त हामीले जान्नु छ, हामीले थाहा पाउनु छ असली जीवन के हो। र अब तपाईको जुन प्रश्न थियो अहिले हामी जुन छौँ यसैलाई जीवन भन्ने हो भने यो हाम्रो के उद्देश्य होला त, हामीले के गर्न हामी आएका हौँ त भने अब प्रश्न भयो नि, त्यही चिन्नलाई हामी आएको, त्यही जान्नु छ। वाट इज लाइफ, यो जीवन के रहेछ यही बुझ्नु हाम्रो लक्ष्य हो। सारा सन्तहरूले त्यसै भएर आत्मज्ञान यही नै उद्देश्य हो, सारा साधनाको उद्देश्य आत्मज्ञान भनेर उहाँहरूले भन्नुभएको पनि यही कारणले हो। भनेपछि सारा साधनाका विधिहरूले यही बाटोमै लैजान्छन्। अब कुरा के भन्दा साधकहरूको बिचमा यति धेरै गुरुहरू हुनुहुन्छ, यति धेरै आश्रमहरू छन्, यति धेरै अभिव्यक्तिहरू छन्, यति धेरै शास्त्र छन् कि त्यसमा नि फेरि कुन बाटो रोज्ने होला, कुन मार्गमा जाने होला। हरेक पर्सनमा भर्चु एन्ड भाइसेस हुन्छ, राम्रो र नराम्रो। इभन बुद्धलाई पनि हेर्ने व्यक्तिले केही नराम्रो उहाँमा नि देख्ला रे। हरेक व्यक्तिमा केही न केही, उसोलाई हेर्नेले उसोका केही नराम्रो कुरा देख्छ। अब गुरु कसरी चुज गर्ने होला, मार्ग कसरी पत्ता लगाउने होला, के भन्नुहुन्छ यसमा चाहिँ? खोजी चाहिँ हाम्रो भित्रबाट आउँछ नै, किनभने यो हाम्रो प्रकृति नै हो। यो प्रकृति किन हो भन्नुहुन्छ भने आखिर भन्नुस् या बिगिनिङ भन्नुस् एउटै चिज हो, एउटै बिन्दु हो रे। यो भन्दाखेरि कस्तो लाग्छ, त्यही बिन्दु आखिर हो, त्यही बिन्दु बिगिनिङ हो। यसको मतलब के हो भने एउटा बडो गोल छ, सर्कल छ। यो प्रथम बिन्दु भन्नुस्। अब प्रथम बिन्दुमै म को हुँ त? म त त्यही परम तत्त्वको विस्तार हुँ नि, जो यहाँ भित्र आत्मा या कृष्णले जीवनम सर्वभूतेषु भनेर जो भन्नुभयो, यहाँ भित्र म जो छु चैतन्यको रूपमा म सबको भित्र छु जो भन्नुभएको छ, त्यही तत्त्व जो हो त्यो त आखिर अल्टिमेटली सुरु भएको त कहाँबाट? मूल एउटैबाट सुरु भएको हो नि, एकबाट न यो सारा फैलियो। यो कुरामा त अब अहिले भन्नुस् कि आधुनिक एकदम पछिल्लो समयका आइन्स्टिन र त्योभन्दा पछिका वैज्ञानिकहरू पनि सहमत भइसके यो त एकको विस्तार हो है। उनीहरूले बाहिरबाट हेरे, एक भन्या के कोही पदार्थ होला एक, त्यसरी हेरे। सन्तहरूले भित्रबाट हेरे, एक त्यसलाई उनीहरूले परमात्मा नाम दिए या ईश्वर भने, जे भने। त्यसैको चाहिँ विस्तार फैलावट त हो नि यो जम्मै। यो विस्तार फैलावटभित्र म परिनँ, म पनि त परेँ, तपाईँ पनि पर्नुभयो। यो वनस्पति, यो सब हावा, यो पत्थर पहाड सबै पर्यो त्यसको विकासभित्र। अब सवाल के आयो भने अब यो जो विशाल यो फैलिएको छ त्यो त इन्डिभिजुअल छ, यो बिरुवा एउटा छ। अब यो बिरुवाले आफ्नो मूल स्रोतसम्म कसरी जाने त? अनि त्योभन्दा अलि चेतना राम्रो विकसित भएको तपाईँ हामी जो छौँ, हामीले त्यहाँसम्म कसरी पुग्ने त? यो भयो मार्गको कुरा। अब हेर्नुहोस्, बस अब यो जो मार्गको कुरा छ त्यो मूल स्रोतसम्म पुग्ने, यो मूल स्रोतसम्म पुग्ने मार्ग यसैतिर सङ्केत जसले गरिदिन्छ त्यो सद्गुरुको काम यति हो कि आफ्नो मूल स्रोततिर, अब यसलाई भन्नुस् कि तपाईँको आफूभित्रको परमात्मातिर, अथवा भन्नुस् तपाईँको आफ्नो स्वतिर, जे भने पनि उही शब्द उही भयो नि त। मूल एउटै भएपछि तपाईँ पनि त उही हो नि, तपाईँको आफ्नो मूल स्रोततिर। अहिले त थाहा छैन हामीलाई, त्यहाँतिर जसले सङ्केत गरिदिन्छ त्यो सद्गुरु, त्यहाँ पुग्नु पर्यो। अब समस्या छ, तपाईँले भन्नुभयो जस्तो बाहिर हामीले चर्चा गर्दा बाहिर यसरी
बुद्धिको लेभल, मनको लेभलमा, मन बुद्धि अहङ्कारको एउटा ग्रन्थि छ, यो लेभलमा कुरा गर्दा बडो सकट जस्तो लाग्छ, सङ्कट जस्तो लाग्छ। तपाईँले भन्नुभयो नि चिन्ने कसरी त, चिन्ने कसरी। अब म आफ्नै उदाहरण दिउँ है। जुन बेलामा मैले 1 वर्षसम्म ओशोको साहित्य पढेँ, अलिकति ध्यान गरेँ र म गएँ, त्यति बेलासम्म म गुरु स्थापना गर्छु, म दीक्षा लिन्छु भनेर मेरो मनमै थिएन। हेर्नुहोस् कस्तो अकस्मात चाहिँ भयो। त्यहाँ गएपछि म त्यो दीक्षा लिएर माला लिएर नआई मैले सुखाइ पाइनँ। त्यसो भएर म के भन्छु भनेदेखि मेरो आफ्नो अनुभवबाट के भन्छु भने तपाईँको आफ्नो जो त्यो भित्रको अन्तः प्रेरणा जो छ नि त्यसलाई खोलिदिनुहोस्, त्यसलाई खोलिदिनुहोस्। बाँकी काम अज्ञात सद्गुरु तपाईँको जो हुनेवाला छ उसैको औराले, उसको ऊर्जाले खिच्छ तपाईँलाई। शिष्यले कहिले पनि गुरु खोज्न सक्दैन। त्यसो भएर यहाँ ओरी नै नगर्नुहोस्, कोलाई गुरु बनाउने होला, कसको कुरा सुन्ने होला, यसमा ओरी नै नगर्नुहोस्। किनकि तपाईँले आफूलाई खुला राखिदिएपछि त्यो सद्गुरु कहीँबाट पनि आइपुग्छ, आइपुग्नै पर्छ। यो अस्तित्वको मर्जी हो, यो अस्तित्वको मर्जी हो। त्यसो भएको हुनाले मेरो पनि त्यही अनुभव छ। मलाई कति पनि हेर्नुहोस् यो गुरु बनाएर आउँछु, यो त्योभन्दा अगाडि जब म गुरु कहाँ जानुभन्दा अगाडि अब हाम्रो भनौँ न परम्परा, यो जो हिन्दूहरू वैदिक परम्परा भन्छौँ हामी, त्यो अनुसारका मेरा पनि 2, 3, 4 वटा गुरुहरू थिए। त्यही त म त्यही कुरामा आउँदै थिएँ। हजुर त आफै वेद उपनिषद पढ्नु भएको व्यक्ति, गीता घरमा पढिसक्नु भएको व्यक्ति, संस्कृतका चाहिँ अनेकन ग्रन्थहरू पढेर कण्ठस्थ भएको व्यक्ति, ओशो जस्तो क्रान्तिकारी गुरुसम्म पुग्नु भयो, त्यो अचम्मको कुरा प्रसङ्ग छ नि। र फेरि दोस्रो कुरा पनि छ सुभाषजी, त्यति बेला अहिले जस्तो होइन, त्यति बेला त हरेक व्यक्तिको चर्चामै के थियो भने बडो यो सामाजिक विसङ्गतिहरू, सामाजिक रूपमा चरित्रमा दाग लगाउने व्यभिचारसँग जोडेर ओशोको नाम लिइन्थ्यो। जसले हामीले योभन्दा अगाडिको इतिहास हेऱ्यौँ भने जसले सामाजिक मर्यादामा दाग लगायो उसको त नियति नै के थियो, मृत्युदण्ड। जसरी जिससलाई मारियो, जसरी त्यो मन्सुरलाई मारियो, मन्सुरलाई त अझ त्यो व्यभिचार होइन, त्यो त अब कुरानको विरोध गर्यो भन्ने छ। यो एउटा ग्रिक फिलोसफर छैन, सोक्रेट्सलाई मारियो, स्क्वायरमा व्यभिचार फैलायो, समाजलाई अस्तव्यस्त भ्रष्ट गरिदियो। समाजलाई भ्रष्ट गर्ने यस्तो कुरासँग ओशोको नाम जोडिन्थ्यो। हामीहरू बाहिर हिँड्दा पनि त्यो पहेँलो लुगा, रातो कोट, बाहिरै माला फेरि यस्तो लाएर बाटोमा हिँड्दा त मान्छेहरू यसरी मुट्ठी उजाउँथ्यो, यस्तो गरेर गर्थ्यो। यो स्थितिमा अहिले पनि म त्यसरी हिँड्न सक्दिनँ। हेर्नुहोस् अहिले म सक्दिनँ, त्यस्तो लाग्छ मनमा। हालाकि आज त्यो स्थिति छैन। आज कोही हामी चाहिँ लुङ्गी एउटा मात्रै लाएर माला लाएर हिँड्यो नि सबैले अलिकति सम्मानकै दृष्टिले हेर्छ। त्यही हो, त्यो बेलामा सद्गुरुले नै त्यो प्रेरणा दिएन, उसले भित्रबाट, जसलाई हामी ब्याकअप भन्छौँ नि, जा बाबु अगाडि बढ म छु, यो प्रेरणा आउँछ। यो सद्गुरु फेला परेपछि त यो यसरी आउँछ। अनि तपाईँ आफूलाई ठान्नुहुन्छ, म कस्तो भाग्यशाली, आफै ठान्नुहुन्छ। मैले कहिले पनि यति पनि पीडाको, यति पनि चिन्ताको, लो मेरो भविष्य के हुने हो, यस्तो केहीको चिन्तै आएन। त्यस्तो स्थितिमा आउँदै आएर बरु आज भोलि म अलि चिन्तित छु। जुन तपाईँले भन्नुभयो नि सुभाषजी, अब यो जम्मै यस्तो शाखामा फैलिन थाल्यो, यो कसरी सम्हालिएला, अलिकति थोरै बाहिरी रूपमा अलिकति चिन्ता छन्, छैन चिन्ता, तर पनि त्यो अहिले बरु होला। त्यो बेलामा म निर्धक्क थिएँ। हेर्नुहोस् यो आउँछ के, यो जो अन्तः प्रेरणा हो, यो सद्गुरुको कृपाबाट मात्रै आउँछ, अरू उपाय छैन। The Secrets of Life with Subhas Agam.